This is CMS, Canberra's multicultural station, sharing the world. CMS रेडियो FM 91.1 को यो संस्करणमा यहाँलाई फेरि पनि स्वागत छ। म प्रदीप तिमिल सिन्हा र आजको यो भिडियो संस्करणमा हामी यहाँहरूलाई फेरि पनि कोरोनाको यो सम्बन्धी जुन पेन्डेमिक सम्बन्धी नै प्रस्तुतिहरू र आज हामीसँग बिहानी वार्ताका नियमित प्रस्तुता डाक्टर भरत राज पौडेल हामीसँगको सम्पर्कमा हुनुहुन्छ। सर्वप्रथम डाक्टर भरत पौडेल यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद प्रदीपजी अनि हाम्रो सीएमएस रेडियो क्यानबेरा र वरपरका हाम्रा श्रोताहरू त्यस्तै गरी अनलाइनका श्रोताहरू सबैलाई नमस्कार छ। हुन त यहाँको यो अध्ययन अनुसन्धान र पढाइ पनि यहाँले चाहिँ पिएचडी पनि यो क्राइसिस म्यानेजमेन्ट र क्राइसिसमा मिडियाको रोल सम्बन्धी नै यहाँको चाहिँ दक्षता हासिल गर्नुभएको त्यो चाहिँ यहाँको एक्सपर्टिज हो र यहाँले अहिले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ र यो अहिलेको पेन्डेमिकलाई विश्वको मिडियाले अनि सोसियल मिडियाले चाहिँ कसरी चाहिँ इन्टरप्रेट गरिरहेको छ? अहिले यो मिडिया चाहिँ अहिले यो फ्लडिङ इन्फर्मेसन ओभरलोडेड जस्तो छ। मान्छेहरूलाई कतिपय मान्छेहरू चाहिँ यो एकदम धेरैतिरबाट आएको समाचारहरूबाट चाहिँ पीडित भएर चाहिँ त्यसको एउटा मस्तिष्कमा एक खालको चाहिँ ओभरलोडेड एउटा अलि प्रेसर बढी समाचारको सूचनाको जानकारीको प्रेसर बढी जस्तो देखिन्छ मान्छे। त्यही भएर कतिपय मान्छेहरू अलिकति डराएको पनि देखिन्छ। सुरुमा जति डराएका थिए अहिले यो बढ्दै गएको बेलामा बरु मान्छेहरू यो बढ्दै रहेछ सबैलाई हानि चाहिँ गर्दो रहेछ, यो बिस्तारै यसको अर्को तर्फबाट चाहिँ यो कम हुँदै पनि जाने रहेछ भन्ने एउटा मान्छेहरूले बुझेका छन्। तर संसारभरि जुन ढङ्गले मिडियाहरूले अहिले रिपोर्टिङ गरेका छन् हामीलाई एउटा के बाध्य बनाएको छ भने सोसियल मिडियाले हामीलाई साथीभाइलाई वल्लो पल्लो घर छिमेकीलाई अथवा वल्लो पल्लो देशमा अथवा टाढा युरोप अमेरिका अस्ट्रेलिया त्यस्तै गरी चाहिँ अफ्रिका साउथ अमेरिका एसियाका विभिन्न देशहरूमा भएका आफ्ना साथीभाइ इष्टमित्रहरूसँग गफ गर्नलाई चाहिँ सोसियल मिडियाले जोडिरहेको छ। त्यो चाहिँ राम्रो कुरा हो। तर मान्छेको रिलायन्स मान्छेको चाहिँ समाचारमा भर पर्ने क्रम चाहिँ बिस्तारै ट्रेडिसनल अथवा मुख्य वाइडली सर्कुलेटेड ठुला खालका मिडिया अथवा सरकारी मिडियामा बढी भर पर्ने चाहिँ यो चाहिँ टेन्डेन्सी अहिले विगत 5-7 दिन यता त्यो पनि बढेको छ। त्यो एउटा राम्रो सङ्केत हो। मिडियाहरू चाहिँ मिडियाको चाहिँ जुन रोल हुन्छ यो क्राइसिसको बेलामा डिजास्टरको बेलामा ठुल्ठुला घटनाहरू घटेका बेलामा मिडियाले खेल्ने भूमिकाहरू चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले ठुल्ठुला दुर्घटनाहरू देख्यौँ। जस्तो हाइटीको भूकम्पका बेलामा मिडियाहरू पनि एकदम अव्यवस्थित भयो। हाइटी अहिलेसम्म पनि त्यो बेलाको भूकम्पबाट माथि तङ्ग्रिन सकेको छैन, 1 दशकको हाराहारीमा सम्म आइपुग्दा। र नेपालमै गएको भूकम्पको बेलामा पनि नेपाली मिडियाहरू भन्दा पनि विदेशी मिडियाहरूले नेपालका सूचनाका स्रोतहरूमा एक्सेस पाएका थिए। त्यसले गर्दाखेरि पनि उनीहरूको चाहिँ नेपाली आफ्नै देशको मिडियाहरू डिसअर्गनाइज्ड भएको चाहिँ हामीले पनि विटनेस हेऱ्यौँ। मैले त्यो नेपालमा भुइँचालो गएको 3 दिनपछि मलाई चाहिँ यहाँको द कन्भर्सेसनले एउटा आर्टिकल लेख्नको लागि मलाई चाहिँ अल अफ सडन इमेल आएको थियो। मेरो रिसर्च प्रोफाइलहरू हेरेर अथवा मेरो सुपरभाइजर मार्फत मलाई इमेल आएको हुनाले मैले 2 रातमा बसेर त्यो बेलामा हाउ मिडिया स्ट्रगल इन नेपाल अर्थक्वेक भनेर एउटा चाहिँ लेखेको थिएँ। अहिले पनि द कन्भर्सेसनमा देख्न सकिन्छ। भनेपछि यो मिडियाको ट्रेन्ड चाहिँ कस्तो छ भने देशअनुसार त्यहाँको विकास मिडियामा भएको विकास ल्यान्डस्केप मिडिया ल्यान्डस्केप कस्तो छ त्यो देशको। हाम्रो नेपालमा चाहिँ पत्रकारको सङ्ख्या गन्नुहुन्छ भने 14-15 हजार पुगिसक्यो। मिडियाको सङ्ख्या असङ्ख्य छ। कति भनौँ त्यसलाई 7-8 हजारको हाराहारीमा मिडिया नै दर्ता भएका होलान्। मैले पढ्दासम्म 14-15-16 2016 सम्म त्यति जसो मिडियाहरू मैले देखेको थिएँ। अब टेलिभिजनहरूको सङ्ख्या अब 100 नागिसकेका होलान् होइन। अब रेडियोहरू तपाईँको 600-700 रेडियोहरू, अब यस्तो धेरै मिडियाहरू भएको ठाउँ संसारमा सबैभन्दा बढी कम्युनिटी रेडियो पनि भएको चाहिँ हाम्रो देश अथवा संसारकै पहिलो कम्युनिटी रेडियो अथवा कमर्सियल एफएमहरू अथवा अरू नन प्रफिट खालका चाहिँ रेडियोहरू थुप्रै रेडियोहरू भएको देश पनि हो। र पत्र पत्रिकाको कुरै नगरौँ, अहिले त अनलाइन रेगुलेट नभएका अनलाइनको हिसाबै छैन। युट्युबले पनि त्यसलाई आफूलाई समाचार माध्यमको रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। उनीहरूको चाहिँ ढबढाब हेर्दाखेरि उनीहरूसँग रेस्पोन्सिबिलिटी त्यति धेरै देखिँदैन, तर उनीहरूले आफूलाई समाचारका स्रोतहरू अनि समाचारका माध्यमहरू भन्न रुचाउँछन् र त्यसमा प्रयोग हुने स्रोतहरूको सिक्युरिटी एकदम कमजोर रूपमा आइरहेको हुन्छ। सोसियल मिडिया भन्दा पनि अहिलेको यो ठुलो कोरोनाको क्राइसिसमा चाहिँ
विश्वभरिका मान्छेहरूले ट्रेडिसनल मिडिया र नेसनल मिडियाको बढी र वाइडली सर्कुलेटेड मिडिया अथवा धेरै मान्छेले पढ्ने सुन्ने र धेरै छापिने अथवा धेरै भ्यू हुने मिडियाहरूतर्फ चाहिँ र बढी रिलायबल मिडियाहरूतर्फ चाहिँ जनताको बढी यतिखेर चाहिँ ध्यान त्यतातिर गएको छ किनभने धेरै इन्फर्मेसनहरू हाम्रो दिमागमा भरिँदाखेरि मान्छेहरू इन्फर्मेसन ओभरलोड भएर प्रेसर एन्जाइटी त्रास अब यस्तो अवस्थामा इन्फर्मेसन ओभरलोड भएको यो अवस्थामा चाहिँ मिडियाको रोल चाहिँ के हुनु पर्थ्यो त कस्तो हुनुपर्छ हो अब त्यो म त्यो जोड्न खोजिरहेको थिएँ जस्तो मिडियाले लेख्ने बोल्ने समाचारहरूको चाहिँ फ्रेमहरू हुन्छ कि त्यसलाई फ्रेमिङ अफ के भन्छ यसलाई मिडिया फ्रेमिङ अफ क्राइसिस इन क्राइसिस भन्दाखेरि कुनै पनि समाचारलाई मिडियाले कसरी क्राफ्ट गर्छ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ क्राइसिसको बेलामा चाहिँ मिडियाले यो ह्युमन इन्ट्रेस्ट मानवीय अभिरुचि अथवा मानवले दुःख पाएको मानवीय सभ्यतालाई आइपरेको चुनौती यस्तो विषयलाई बढी चाहिँ यो क्राइसिसको बेलामा ह्युमन इन्ट्रेस्ट सिभिलाइजेसनलाई आएको थ्रेट अथवा यो पेन्डेमिक भनौँ अथवा एपिडेमिक भनौँ अर्थक्वेक नेचुरल डिजास्टर्सका अरू विभिन्न भेराइटिजहरू तपाईँलाई थाहा छ विश्वमा झन्डै 400 डिजास्टर्सहरू नेचुरल डिजास्टर्सहरू एभ्री इयर हुन्छ तर यो खालको पेन्डेमिक जुन हामी अहिले बेहोरिरहेका छौँ कोरोना यो कोभिड-19 भनेर जसलाई नाम दिइएको छ यसका पनि म्युटेटेड फर्महरूमा दोस्रो तेस्रो आउन थालिसकेको देखिन्छ तर अहिले चाहिँ यो खालको भाइरसहरूलाई मिडियाहरूले जो यो पेन्डेमिकहरूलाई लिनुपर्ने जुन फ्रेमहरू न्युजहरूको फ्रेमहरू चाहिँ इरेगुलर देखिन्छ जस्तो अस्ट्रेलियामा कोरोना सुरुमा आउँदाखेरि यहाँका नेसनल मिडियाहरूले यहाँको सरकारले जसरी बोल्यो त्यही अनुसार इकोनोमिक कुरालाई बढी हाइलाइट गरे जस्तो अर्थतन्त्र बिग्रिन्छ कोरोना आयो भने यहाँ चाहिँ जनजीवन अस्तव्यस्त हुन्छ तर अर्थतन्त्र महत्त्वपूर्ण कुरा हो भनेर पहिलो हप्ता दोस्रो हप्तासम्म यहाँको सरकार र मिडियाहरू त्यही लाइनमा दौडियो सरकार जुन लाइनमा दौडियो सरकारी मिडियाहरू पनि त्यसरी नै दौडियो तर पछि अस्ति लास्ट विकबाट चाहिँ फेरि के भयो भने होइन हेल्थ ठुलो क्राइसिस हो र हेल्थ पछि इकोनोमी यसले चाहिँ ट्विन क्राइसिस भनेर प्राइम मिनिस्टर स्कट मोरिसनले पनि भनेका छन् यो ट्विन क्राइसिस हो हिजो राति G20 को लाइभ सम्मेलनमा पनि अस्ट्रेलियाको प्रधानमन्त्रीको निकै ठुलो प्रशंसा भएको थियो मैले त्यहाँ पनि हेरेको थिएँ उनले क्राइसिसलाई क्लासिफाई गरेर यसले जनजीवनलाई पार्ने कुराहरूको बारेमा उनले राम्रो डिटेलमा त्यहाँ चाहिँ बोलेको हुनाले उनलाई धेरै मान्छेले अस्ट्रेलियाले अहिलेको यो क्याजुअलिटीलाई किन कम गरिरहेको छ कसरी कुन तरिकाले कम गरिरहेको छ भन्ने चासो पनि त्यहाँनिर देखिन्थ्यो घुमाउरो रूपमा र आजका मिडियाका रिपोर्टिङहरूमा त्यो पनि धेरै देखिन्छ इन्टरनेसनल मिडियाहरूले देखिन्छ यो चाहिँ साउदी अरेबियाले इनिसिएट गरेको G20 को भर्चुअल मिटिङ थियो जसमा चाइनाले संसारभरि कोअपरेसन बढाउनलाई जुन हात बढाएको छ इच्छा देखाएको छ द्याट इज भेरी कमेन्डेबल होइन अनि अस्ट्रेलियाले पनि आफ्नो एसिया पेसिफिक क्षेत्रलाई हेर्नुपर्छ भन्ने त्यहाँनिर प्रश्न उठ्यो एसिया प्रशान्त क्षेत्रलाई अस्ट्रेलियाले हाम्रो यो ठाउँबाट हेर्ने भनेको छ अथवा न्युजिल्यान्डलाई हाम्रो कजन भनेको छ अब उसलाई पनि हेर्ने भनेको छ तर न्युजिल्यान्डले आफ्नै ढङ्गले चलिरहेको छ अस्ट्रेलियाको भर परेको देखिँदैन त्यसो भएको हुनाले मिडिया हामी कहाँनिर चाहिँ कुन फ्रेमलाई कुन क्राफ्टेड भर्सन हाम्रो स्ट्रक्चर फ्रेमवर्कलाई फलो गर्ने भने चाहिँ क्राइसिसको बेलामा अरू पनि इस्युहरू हुन्छ जस्तो क्राइसिसको बेलामा चाहिँ इकोनोमिक इस्युजहरू हुन्छ कन्फ्लिक्टका कुराहरू हुन्छ भल्नरेबिलिटीका कुराहरू हुन्छ त्यसलाई चाहिँ प्रायोरिटीमा राखिन्छ सबभन्दा माथि ह्युमन इन्ट्रेस्ट हुन्छ त्यसपछि भल्नरेबिलिटी रिस्क रिलेटेड हुन्छ त्यसपछि तेस्रो चौथोमा आएपछि इकोनोमिक क्राइसिस हुन्छ त्यसपछि चौथोमा सोसियल इम्प्याक्टको कुरा हुन्छ पाँचौँमा आइसकेपछि त्यहाँनिर कन्फ्लिक्ट पनि यो क्राइसिसले ल्याउँछ जस्तै गरिब देशहरूमा जति धेरै यो क्राइसिसले गाँदै जान्छ र समाजमा मान्छेलाई समस्या हुँदै जान्छ पनि बढ्दै गएको धेरै ठाउँहरूमा त्यो घटनाहरू पनि हामीले सुन्यौँ पनि सरकारी मान्छे भन्ने चाहिँ एउटा अपुष्ट नै नभनौँ तर नेसनल मिडियामै देखाएको थिएँ मैले त्यो समाचार त्यो उद्वेग लाग्दो कुरा हो किनभने क्राइसिसले त्यो पिक लिएकै छैन र क्राइसिसको त्यो क्याटास्ट्रोफिक स्टेज पनि होइन अहिले नेपालको मान्छेमा त्रास चाहिँ व्यापक छ किनभने घरभित्र बस्नु परेको छ मान्छेले अनेक कुराहरू सोचिरहेको हुन्छ अनि सरकार डिसअर्गनाइज्ड पनि छ सरकारको स्वास्थ्य मन्त्रीले बोलेको छेउटुप्पो मिलिरहेको छैन प्रेस रिलिजै निकाल्न पर्छ एउटा इन्फर्मेसन स्वास्थ्य मन्त्रीले प्रेसलाई दिएको छ
जाम प्याक रुममा प्रेसलाई राखेर संसारमै कहीँ नभएको घटना एउटा विषयलाई इन्फर्मेसन दिनको लागि यो ठुलो क्राइसिसमा त्यहाँ धेरै कुराहरूले आफ्नो अफिसबाट अथवा चाहिँ प्रेस रिलिजबाट अथवा टेलिभाइज्ड सानो भिडियोबाट पनि अथवा सोसियल मिडियाको भिडियोबाट पनि उनले चाहिँ प्रेसलाई जानकारी गराउन सक्थे, भिडियो गराउन सक्थे। त्यस्तो ठाउँमा आज यो क्राइसिसले सेकेन्ड स्टेज नपुग्दै हाम्रो नेपालमा चाहिँ यो पिपिईहरू समेत यसरी यो चाहिँ एउटा कन्फ्लिक्ट फ्रेम हो। यो क्राइसिसको बेलामा यस्तो हुन्छ भनेर यो चाहिँ 5औं 6औँमा यो चाहिँ मैले 10वटा फ्रेमको स्टडी गरेको थिएँ मेरो पिएचडीको बेलामा। भनेको कुन चाहिँ फ्रेम कहिले अगाडि आउँछ, कुन मेसेजलाई पहिला अगाडि दिने भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यो चाहिँ पत्रकारले थाहा पाउनुपर्छ। त्यसो भएर यो क्राइसिस कम्युनिकेसन, डिजास्टर कम्युनिकेसनको कसरी रिपोर्टिङ गर्ने भनेर पत्रकारलाई संसारभरि ट्रेनिङ पनि दिइन्छ। जस्तो अस्ट्रेलियामा तपाईँ हेर्नुहुन्छ, अस्ट्रेलियाको एबिसी न्युजमा डाक्टर नर्मन, उनी आफै डाक्टर हुन् र उनले अस्ट्रेलियाको चाहिँ एबिसी टेलिभिजनबाट हरेक दिन पब्लिक सर्भिस एनाउन्समेन्टहरू गरिरहेका छन्। ल हेर्नुहोस्, एउटा डाक्टर आफै मेडिकल डाक्टर एउटा मिडियाको रिपोर्टर छ भनेपछि अबको दुनियाँमा जो पाए त्यही ठुला मिडियाहरूमा त्यत्तिकै गएर बोलेर त्यसै चाहिँ जथाभावी कुनै स्पेसलाइज्ड नलेज अथवा त्यसको कम्तीमा प्रोक्सिमिटी, त्यसको अलिकति नजिकको पनि ज्ञान रिपोर्टिङको ज्ञान नहुने मान्छेले सामान्य पत्रकार भएकै भरमा अथवा मिडिया पर्सन भएकै भरमा ऱ्याम्पेन्टली त्यसलाई चाहिँ जथाभावी ढङ्गले रिपोर्टिङ गरेर मान्छेमा त्रास उत्पन्न गराउन जुन ढङ्गले चाहिँ प्रयास गरिएको छ नेपालमा र अरू डेभलपिङ कन्ट्रिजहरूमा, इन्डोनेसियामा देखेँ बाटोमा हिँड्दै मान्छे पक्ल लडेको टेलिभिजनमा हामीले एबिसीबाट पनि न्युजमा हेऱ्यौँ र त्यो रियालिटी पनि हो। तर त्यहीँ धेरै इन्फर्मेसनहरू आउन बाँकी हुनसक्छ। अरू देशहरू जहाँ भारतबाट धेरै इन्फर्मेसनहरू आउन बाँकी हुनसक्छ, थाइल्यान्डबाट धेरै इन्फर्मेसन आउन बाँकी हुन्छ। हो, त्यस्तो इन्फर्मेसनहरू कहाँबाट चाहिँ बिरामीहरू कहाँ छन्, कहाँ छटपटिएका छन् मान्छेहरू, ती मान्छेहरू खोज्ने इम्प्याथी एउटा के भने तपाईँले एउटा इमोसनल एट्याचमेन्ट देखाउने अवसर पनि यही हो मिडियाले। तर मिडिया चाहिँ कहीँ क्याटास्ट्रोफ अथवा कुनै यो ठुलो क्राइसिस भएको ठाउँमा गएर धुरु रुने भनेको पनि होइन। त्यस आफूलाई पनि सम्हाल्ने हुनुपर्छ। तपाईँले वार रिपोर्टिङ गर्ने पत्रकारहरू देख्नुभएको छ, संसारका नामुद पत्रकारहरू। यहीँ अस्ट्रेलियाकै पनि पत्रकार एडम हार्वेले जुन फिलिपिन्समा यहाँ गोली लागेको पनि मैले त्यो पनि हेरेको थिएँ। अरू सिरियामा रिपोर्टिङ गर्ने म्याक ब्राउनदेखि लिएर सबै ठाउँहरूमा जुन एसियामा रिपोर्टिङ गर्ने अस्ट्रेलियाका एबिसीका अरू विभिन्न चाहिँ रिपोर्टरहरू अहिले पनि तपाईँ देख्नुहुन्छ वासिङटन र न्युयोर्कबाट संसारभरि रिपोर्ट भइरहेको छ। इटालीको रोमबाट, भ्याटिकनबाट अनि इटालीका अरू जुन यो उत्तर पूर्वी इटालीका बढी आक्रान्त क्षेत्रबाट पनि विश्वका ठुला मिडियाहरूले एकदम पिपी लगाएर नचिनिने भएर पनि रिपोर्टिङ गरेका छन्। वुहानमा पनि रिपोर्टिङ गरे, कसैले बताउँछ चाइनिज नेसनल मिडियाका मिडिया पर्सनहरूले वुहानबाट पनि पुरै प्रोटेक्टिभ लगाएर गएर पिपी लगाएर गएर रिपोर्टिङ गरेर त्यहाँको चाहिँ यो चाहिँ एउटा ठुलो युद्धको बेलामा, ठुला पेन्डेमिकको बेलामा, क्राइसिसको बेलामा, एपिडेमिकको बेलामा गएर रिपोर्टिङ गर्न सक्ने पत्रकारहरू आफू पनि सुरक्षित भएर गरेका हुन्छन्। कतिपय अवस्थामा युद्धमा पत्रकारहरूले ज्यान गुमाएका घटना पनि हामीले धेरै सुन्यौँ, युद्धमा पत्रकारहरू बेपत्ता भएका धेरै सुन्यौँ। अहिले पनि इटालीमा पनि केही पत्रकारहरू बिरामी परेर सायद 1-2 जनाको ज्यान पनि गएको छ। डक्टरहरू 12-15 जनाको ज्यान गएको अस्तिको हप्तै सुनेको हो। डक्टर नर्स गरिकन मेडिकल प्रोफेसनल्सहरू, चाइनामा पनि मेडिकल प्रोफेसनल्सहरू धेरै बिरामी भए। यो एकदम यो दुईवटा प्रोफेसनको लागि 3वटा प्रोफेसन भन्छु म चाहिँ अहिले चाहिँ। एउटा मिडिया पर्सन, एउटा चाहिँ हेल्थ प्रोफेसनल र एउटा पोलिटिकल लिडर्सहरूलाई यो एकदम अहिलेको चाहिँ क्राइसिस, यो पेन्डेमिक चाहिँ निकै उनीहरू चाहिँ भल्नरेबल हुनु। यसको लागि चाहिँ अफिस बेयररहरू इमिग्रेसनमा बसेर भिसा लगाउने होस् कि ट्याक्स अफिसमा गएर अङ्क जोडेर बस्ने, ट्याक्स कति जम्मा भयो भनेर चाहिँ ट्याक्स पेयर्सहरूसँग करेस्पोन्डेन्स गर्ने अफिसर्सहरू होइनन्। अरू गभर्मेन्ट अफिसमा एजुकेसन डिपार्टमेन्टमा भित्र बसेर काम गर्ने होइन, स्कुलमा पढाउने शिक्षकलाई बढी जोखिम हुन्छ। त्यसमाथि पनि ओभर 60, मिडियामा पनि ओभर 60 को चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो एउटा यो क्राइसिस भइरहेको छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ अलिकति बढी सिरियसली लिनुपर्ने हुन्छ भन्ने मेरो एउटा चाहिँ आग्रह छ। अनि अब यो
एकातिर इन्फर्मेसन ओभरलोड छ, अर्कोतिर क्याजुअलिटीहरू बढिरहेको छ र अर्कोतिर चाहिँ मिडियाको इन्टरप्रिटेसनको पनि कुरा छ। त्यसैले गर्दाखेरि पनि स्ट्रेसहरू बढिरहेको हो कि मान्छेहरू नर्भस भइरहेको यो अवस्था पनि छ। अनि के छ त अब मान्छेहरू कति आत्तिनु पर्ने, कति आफूलाई चाहिँ सजग गराउनु पर्ने, सचेत गराउनु पर्ने, यो स्ट्रेसको लेभल पनि बढिरहेको छ मान्छेको। यसलाई चाहिँ कसरी चाहिँ यहाँले हेर्नुभएको छ? स्ट्रेसको लेभल चाहिँ अहिले अस्ट्रेलियामा चाहिँ कोरोनाको यो आउटब्रेक भएपछि चाहिँ अहिले सुरुमा मान्छेहरू निकै आत्तिए जस्तो अहिले अमेरिकाको न्युयोर्कमा चाहिँ धेरै मान्छेहरू आत्तिएका छन् होइन। इटालीको विभिन्न सहरहरूमा मान्छेले अलिकति त्यसलाई युज टुको रूपमा लिइसके। स्पेनमा पनि त्यसलाई मान्छेले लिइसकेर अब लड्ने हो, भिड्ने हो, यसै विरुद्ध लड्ने हो र बाँच्ने हो भन्ने एउटा साहस त्यहाँका मान्छेहरूमा देखिएको छ। त्यसैले तपाईँले देख्नुभयो कि इटालीका भित्रभित्र घरका गल्लीका भित्र मान्छेहरू बाजा बजाएर म्युजिकमा भुलेका छन्, रिक्रिएसनमा भुलेका छन्। कोही किताब लेख्दैछन्, कोही गीत कविता लेख्दैछन्, कोही गाउँदैछन्, कोही नाच्दैछन्, बारदेलीमा बसेर थाल ठटाउँदैछन्। आफ्नो छ मान्छेहरूको चाहिँ त्यो खालको ढङ्ग। किनभने अब यो क्राइसिस उनीहरूको नाकैमा आइसक्यो। अब यसबाट चाहिँ भाग्दा पनि पछि आउँछ, नभाग्दा पनि यसले कप्लक्कै खान्छ। त्यसले गर्दाखेरि एउटा यो लड्नु र भिड्नुको विकल्प नभएको हुनाले त्यस पनि अब यो मृत्यु भएका रेट हेर्दाखेरि इटालीमा अझै पनि यसको चाहिँ क्याजुअलिटीको पर्सेन्टेज बुढाबुढी नै हो बढी भनेर भनिन्छ। युवाहरूको एकदम कम निधन भएको छ त्यहाँ। अस्ट्रेलियाको अहिलेको 0.5% आउट अफ 1 मिलियन भनेको छ। त्यसले गर्दा त्यो पनि द्याट्स नट मोस्ट सिग्निफिकेन्ट, बट इट विल गो अप। तर पनि यसलाई म्यानेज गर्ने कसरी भन्ने चाहिँ ठुलो च्यालेन्ज हो। र अहिले चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ कस्तो भने अहिले यहाँको मिडियाहरूले अलिकति ढाडस दिएको छ। तर कतिपय मिडियाहरूले चाहिँ 15 लाख मान्छेलाई हुन्छ, 1.5 लाख मर्छन् भनेर एकदम राष्ट्रिय मिडियाहरूले पनि अनुमान गरेर चाहिँ मोडेलिङहरू देखाइरहेका थिए। त्यो चाहिँ एउटा एकदम त्रासदीपूर्ण हुन्छ। कहिलेकाहीँ रियालिटीलाई बाहिर ल्याउँदाखेरि चाहिँ मिडियाहरूले जसरी ल्याइदिन्छन् त्यसले चाहिँ अलिकति मान्छेहरूलाई अत्याउँछ। तर पनि त्यसबाट युज टु हुनुपर्छ। यस्तोसम्म वर्स्ट केस सिनारियोमा हुनसक्छ भनेर भन्न सकिन्छ। अनि अर्को चाहिँ मान्छेहरू आत्तिएको कुरामा चाहिँ अस्ट्रेलियामा चाहिँ अन्यत्र भन्दा चाहिँ अलिकति कम आत्तिएको देखेको छु मैले। सुरुमा जति आत्तिएका थिए। तपाईँले आज ब्रिस्बेनको सहरमा मैले आज दिउँसो अघि पनि हेरेँ, त्यहाँ यस्तो अचम्म बिजी देखेँ कि मैले आज फ्राइडे मान्छेहरू 4-5 दिन अगाडि एकदम क्वाइटै थियो, 3-4 दिन अगाडि। आज एकैचोटि भिडभाड किन बढ्यो भनेको भोलि र पर्सि घरबाट बाहिर ननिस्कने अथवा बाँकी केही किन्नु छ कि अथवा केही छ कि भनेर मान्छे सहरतिर निस्किएको पनि हुनसक्छ। तर मान्छे डिस्टेन्समा हिँडिरहेका छन्। बसमा पनि अगाडिको ड्राइभरको लेफ्टपट्टिको सिटमा चाहिँ टेप लगाइएको छ, 1000 टेप लगाइएको छ। त्यहाँनिर चाहिँ पहेँलो लगाइएको छ र त्यहाँ मान्छे बस्न दिएको छैन भने बसको रेयरको डोरबाट चाहिँ मान्छेहरू गेट अन गेट अफ गर्छन् होइन। त्यसको चाहिँ एउटा त्यो प्रिकसन छ। र बिहान बस सुरु हुनुभन्दा अगाडि डिसइन्फेक्टेन्टहरू लगाएर चाहिँ छरेर चाहिँ बसहरू सडकमा आउँछन्। रेल पनि त्यसरी नै छ। रेल चाहिँ खाली जस्तै छ अहिले अस्ट्रेलियामा। बसहरू चलेका छन् धेरै। र ट्याक्सी उबरमा पनि मान्छेहरूले प्रिकसन कसरी गरेका छन् भने ड्राइभरको लेफ्ट सिटमा नबसिकन ब्याक सिटमा बसेर कामहरू भइरहेको छ। मान्छेहरू अवरोधहरू गरिरहेका छन्। र घर गएपछि घरको ढोकामा सेनिटाइजरदेखि लिएर चाहिँ नि पिपीका केही सामानहरू घरमा देखिन्छन्, ग्लभ्सदेखि लिएर अरू चिजहरू होइन। हरेक घरहरूमा अहिले सचेत छन्। र बजारमा तपाईँले सर्वसाधारणको रूपमा गएर फार्मेसीबाट किन्ने बेलामा तपाईँले सेनिटाइजर पनि पाउनुहुन्न। र कमर्सियल खालका सेनिटाइजर चाहिँ अहिले यो बेच्ने अवसर यही हो अहिले व्यापारीहरूलाई। त्यो चाहिँ निकै बिक्री भइरहेको छ। र राम्रा खालका चाहिँ सेनिटाइजरहरू चाहिँ मान्छेले किन्न पाइरहेका छन्। किनभने सरकारी अफिसले खपत गरेका छन्, अफिसहरू चलिरहेको हुनाले। र अर्को चाहिँ स्कुल अनि युनिभर्सिटिजहरूका अफिसहरूमा इमिग्रेसन, ट्याक्स, रोड डिपार्टमेन्ट अनि अरू क्षेत्रहरूमा पनि यो पिपी र यो सेनिटाइजरहरू, केमिकल्सहरूको चाहिँ अब क्लिनिङ पनि युटेन्सिल्सहरू सबै सामानहरूको पनि डिसइन्फेक्टेन्टहरूको पनि त्यतातिर बढी खपत हुने भयो भने सर्वसाधारणले सिधै पाउँछ नि त। सर्वसाधारणले आफ्नो घरमा साबुनहरू र अरू सामानहरू छन्। त्यसले गर्दाखेरि मान्छेलाई त्रास भन्दा पनि अब कसरी जोगिने र यससँग लड्नै छ भन्ने एउटा चाहिँ छ। तर बच्चाहरूमा अलिकति त्यो डराएको जस्तो नदेखिनु चाहिँ अलिकति किनभने उनीहरूको इम्युनिटी पावरले उनीहरूलाई चाहिँ त्यो हिसाबले अगाडि बढ्नलाई उनीहरूको चाहिँ मनोविज्ञान पनि त्यही अनुसार विकास भएको हुन्छ। र हामीले उनीहरूलाई तर्साउनु पनि हुँदैन यस्तो हुन्छ उस्तो हुन्छ भनेर। उनीहरू पनि अब असर पर्ने र जोखिममा चाहिँ बच्चाहरू कम हुने हो। तर मिडल एजका मान्छेहरूलाई बढी असर चाँडो टिप्छन् तर चाँडो निको हुन्छ। चाँडो टिप्नु र चाँडो निको हुनु कुनै
नराम्रो चाहिँ होइन, चाँडो निको हुनु, किनभने 14 दिनको अवधिलाई टुङ्ग्याउनलाई त्यस्ता मान्छेहरूको इम्युनिटी पावरले चाहिँ काम गर्छ। अनि अरूमा चाहिँ अब त्रासको कुरा गर्दा अस्ट्रेलियाको नेपाली सोसाइटीहरू, यहाँको साउथ एसियन मल्टिकल्चरल सोसाइटीहरूको चाहिँ जुन अहिलेको कोअर्डिनेसन चाहिँ राम्रो छ। यसले चाहिँ मान्छेलाई त्रासबाट बच्नको लागि केही राहत दिएको छ। विद्यार्थीहरूलाई, नयाँ विद्यार्थीहरूलाई लन्च डिनरहरू गराइरहेका छन् यहाँका माइग्रेन्ट डायस्पोरिक कम्युनिटीहरूले होइन। अनि यहाँको एनआरएन तपाईँले देखिहाल्नुभयो, एनआरएन पनि विभिन्न स्टेटमा कसिएको छ। अब तास्मानियामा पनि राम्रो काम भइरहेको छ। तास्मानिया चाहिँ अहिले आइसोलेटेड जस्तो भनौँ न, अब त्यसले ब्लकेड गरेपछि त्यहाँ इन्टरनेसनल फ्लाइट पनि छैन। त्यसले गर्दा तास्मानियामा बुढाबुढीहरू बढी भएको हुनाले उनीहरू त्यहाँ डराइरहेका छन् र तास्मानियाको सरकारले धेरै कडा गरेको छ। अहिले 10 जनाको लिमिट गरिसक्यो त्यहाँनिर। अनि अरू मान्छेको त्रासको हिसाबमा जहाँ एकजना नेपाली भाइलाई भएको थियो, उनी सन्चो भएर घर फर्किसके, तर उनी जुन बिरामी भएको बेलामा चाहिँ एक खालको ठुलो त्रास त्यहाँ उत्पन्न भएको थियो, तर त्यो त्रास चाहिँ अहिले नर्मलाइज भएको छ। त्यसले यसरी चाहिँ यो साइकोलोजिकल इम्प्याक्ट चाहिँ एउटा प्यारलल लाइनमा चाहिँ गइरहेको देखिन्छ। अहिले त्यस्तो धेरै उत्पात भएको छैन, किनभने अस्ट्रेलियामा यो फैलिने क्रम चाहिँ अरू देशमा जस्तो एकैचोटि वात्तै 3000, 5000, 7000 छैन। तर पनि अहिलेसम्म विश्वमा सबभन्दा बढी मान्छेको टेस्ट भएको चाहिँ पर्सेन्टेज यहाँ नै बढी छ। यहाँको हेल्थ मिनिस्टरले भन्दै थिए र अहिले पनि विभिन्न देशबाट अहिले हिजो र आज लास्ट विक गरेर धेरै सामानहरू यहाँ आइसकेको छ, नपुगेका सामानहरू, हेल्थका सामानहरू। र अहिले अर्को खुसीको कुरा चाहिँ के छ भने, सन्तोष लिनुपर्ने कुरा, यहाँको अहिले म बोलिरहँदा पनि एम्बुलेन्सको आवाज सुन्न सक्नुहुन्छ। बिजी छन्, तर अहिले यहाँ भएको चाहिँ जुन सिरियस बिरामीहरूलाई राख्ने क्रिटिकल पेसेन्टहरूको चाहिँ बेडहरूको त्यसलाई चाहिँ 4 टाइम्स इन्क्रिज गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ वर्कआउट भइरहेको छ। त्यसलाई चाहिँ न्युजिल्यान्ड र अस्ट्रेलिया दुईटैले काम गरेको चाहिँ मैले समाचारमा सुनेको थिएँ। आज दिउँसो चाहिँ प्राइम मिनिस्टरको स्पिचमा, प्रेस कन्फरेन्समा पनि त्यसको इन्डिकेसन देखिन्छ। मिनिस्टरहरूले पनि त्यसको इन्डिकेसन दिएका छन्। त्यसले गर्दाखेरि एउटा यो म्यानेजेबल स्टेजमा चाहिँ अहिले पनि छ। तर अब यो कर्भलाई फ्ल्याटन गर्नलाई एकैचोटि माथि अब कर्भको कुरा हामी अहिले गरिहालौँ होइन। त्यो अब यो वर्ल्डको सिनारियोमा कुरा गर्नुपर्दाखेरि अब यो विश्व राजनीति र विश्व चाहिँ को ट्रेन्ड कसरी चलिरहेछ, एकातिर डोनाल्ड ट्रम्पले चाहिँ के भनिरहेछ भनेदेखि यो आउने इस्टरसम्ममा म चाहिँ इकोनोमीलाई अलिकति स्पिडमा लान सक्छु भनिरहेको छ भनेदेखि, अर्कातिर उता जोसेफी कोन्टे ऊ हार खाएर चाहिँ भगवान् तपाईँको चाहिँ जनताहरूलाई लैजानुहोस्, जोगाउनुहोस्, बचाउनुहोस् भनेर चाहिँ त्यसरी चाहिँ एकदमै निराशा भइरहेको अवस्थामा यो वर्ल्डको ट्रेन्ड चाहिँ कता गइरहेको छ? अहिले यो वर्ल्डको ट्रेन्ड चाहिँ अमेरिकाले चाहिँ अहिले यो बेलामा अलिकति गल्ती नै गरेको देखिन्छ। राष्ट्रपति ट्रम्पले चाहिँ केही दिन अगाडि खासै यो केही होइन, चाइना भाइरस भनेर उनले यु वाज सेइङ लाइक द्याट, एन्ड द्याट वाजन्ट गुड एन्ड गुड कमेन्ट, द्याट्स नट अ गुड कमेन्ट। एन्ड उनले फेरि पछि के भने इस्टरमा चाहिँ मैले यो ब्रेक गर्छु, यो सबैलाई यो हटाएर फेरि मान्छेलाई चाहिँ फेरि ब्याक टु नर्मलमा ल्याउँछु भनेर उनले अस्ति पनि बोले। त्यसले गर्दाखेरि त्यसले पनि अर्को नराम्रो इम्प्याक्ट पारेको देखिन्छ। अनि अहिले अमेरिकाको सोसाइटीमा चाहिँ न्युयोर्कमा परेको प्रेसरले त्यहाँको गभर्नर, अहिले एकदम राम्रो गभर्नर चाहिँ न्युयोर्कले पाएको छ। विश्व अहिले चाहिँ यो न्युयोर्ककै एउटा इतिहासमा भनौँ न, अहिलेको गभर्नर चाहिँ यति दुःखको बेलामा पनि ऊ आफै बुढो मान्छे सामानहरू भित्राउनलाई, सप्लाईहरू गर्नलाई, मेडिकलदेखि लिएर चाहिँ फुड सप्लाई गर्नलाई ऊ चाहिँ निकै लागिरहेको छ। अनि उसले त्यो गरिरहँदाखेरि चाहिँ त्यहाँ भएको मान्छेहरूको मनोबल उसले बढाउनलाई कोसिस गरेको छ। नत्र भने न्युयोर्कमा अहिले हाहाकार भइसक्ने स्थिति हुन सक्थ्यो। त्यहाँबाट निस्केर बाहिर जाने पनि हतपत्त म्यानेजेबल हुन सक्दैन। मान्छेहरूको बसोबास त्यहाँ चाहिँ जुन ढङ्गले छ त्यो एउटा संसारको हब पनि हो। त्यस्तो ठाउँमा राम्रो राजनीतिक नेतृत्व भयो भने चाहिँ त्यसलाई, त्यो क्राइसिसलाई म्यानेज गर्नलाई कोसिस हुन्छ र त्यसको रिजल्ट आउन सक्छ भनेर चाहिँ अनुमान गर्नलाई अमेरिका हेरेको हुन्छ। तर विश्वको राजनीतिमा चाहिँ अमेरिका, चाइना, युरोपको चाहिँ यो 3वटा चाहिँ र यता एसिया पेसिफिक 4वटा जुन फोर्सहरू छ, यो फोर्सको चाहिँ यो डाइनामिक्स चाहिँ विदिन 6 months to 1 year होइन, यसले चाहिँ नयाँ चेन्ज ल्याउँछ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। र त्यसलाई रिकभरी गर्न अमेरिकाले आफ्नो पावर को जुन पुरानो पावर जुन छ, विश्वको सबभन्दा ठुलो शक्तिशाली देशको पावरमा फेरि पहिलेकै जसरी फुर्तीफार्ती गरेर हिँड्नको लागि चाहिँ संसारलाई
त्यो किसिमको एउटा हेगेमोनी देखाउनको लागि उसले अझै पनि यो क्षतिबाट तङ्ग्रिनलाई समय लाग्न सक्छ र त्यो बिचमा उसले अरू आफ्ना एलायन्सहरूसँग सहकार्य गरेर आफ्नो क्षमतालाई कायमै राखिरहन सक्ला। तर चीन यतिखेर शक्तिशाली भएको छ र अर्थतन्त्र पनि उसले चाँडै नै रिभाइभ गर्ने सङ्केत देखाएको छ र उसले अहिले त विश्वभरि सामान पनि सप्लाई गरिएको छ। यो एउटा पेन्डेमिकको एउटा साइकल पनि हो, किनभने चीनबाट फैलिएको इरान हुँदै युरोप पस्यो, यतापट्टिको साइडबाट चाहिँ यो साउथ इस्ट एसिया हुँदै यो बिचका एसिया पेसिफिक देशहरूबाट हुँदै अस्ट्रेलियासम्म आइपुगेर यहाँबाट दक्षिण हुँदै गएर त्यो अमेरिकाबाट दक्षिण अमेरिका हुँदै लास्टमा यसको चाहिँ मेरो अनुमानमा चाहिँ यो अफ्रिकामा गएर टुङ्गिएर त्यहाँनिर ठुलै क्याजुअलिटी भयो भने संसारलाई एउटा चाहिँ नराम्रो सन्देश जान पनि सक्छ र यसले राम्रो बाटो चाहिँ लिएको छैन। तर जुन ठाउँमा थियो त्यो ठाउँबाट चाहिँ कम हुँदै जाने क्रम चाहिँ देखिन्छ र मलाई विश्वास छ अबको 15 दिनमा युरोपमा यसको स्याचुरेसन भएर चाहिँ यो ट्र्याकमा आउन थाल्नेछ भन्ने विश्वास गर्न सकिन्छ। किनभने यो कपलाई चाहिँ यहाँले म अलिकति पोलिटिक्सको एकैचोटि जोडिहाल्छु। यो चाहिँ पावर डाइनामिक्स चाहिँ हुन्छ र संसारको हिजोमा चाहिँ G20 को सम्मेलनमा धेरै ट्रिलियनको चाहिँ सहयोगको चाहिँ सबैले चाहिँ प्लिड गरे, त्यहाँनिर चाहिँ सबैले हाल्ने भनेको छ। त्यो एउटा चाहिँ विश्व एकैचोटि एकजुट भएको सन्देश पनि हो। त्यो एकजुट भएको सन्देश भएको बेला विश्व मिल्नुको विकल्प पनि छैन र संसारमा यस्तो क्राइसिस 100 वर्षमा एकचोटि आउने यस्तो क्राइसिस फेरि आयो भने के हुन्छ भन्दाखेरि अहिले मेडिकल साइन्समा चाहिँ सबैतिर विश्वले सबै रिसर्चका बजेटहरूलाई सबै यसैको भ्याक्सिन्सको इन्भेन्सन र यसको प्रोडक्सनतर्फ लगाएको देखिन्छ। र तपाईँको कर्भको विषयमा चाहिँ अब बल्ल कप भन्दा अगाडि म भनिहालौँ। अब एकातिर स्वास्थ्य कर्मीहरूमा पनि वितृष्णा आइसक्यो होइन, कतिपय 1-2 जनाले सुसाइड पनि गरिसके, अनि स्वास्थ्य कर्मीहरूलाई समेत यसको सङ्क्रमण भएको कारणले गर्दाखेरि चाहिँ अरूलाई नसरोस् भनेर चाहिँ त्यो डिप्रेसन पनि आइसक्यो होइन। अब हरेक देशमा अमेरिकामा, युकेमा, इटलीमा यस्तो किसिमको घटनाहरू यदाकदा छिटपुट रूपमा देखा परिरहेको अवस्थामा एकातिर चाहिँ कप घट्ने छाँटकाट देखिरहेको छैन भनेदेखि चाइना बाहेक अन्य देशहरूमा चाहिँ यो कप अझै चुलिरहेको अवस्थामा यो कपलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ, के भन्छ नि नयाँ? यो कप चाहिँ यसको चाहिँ अन्तिम यसको बढ्न पर्ने सम्मको लिमिट, यसको मोडल जुन साइन्टिस्टहरूले अथवा इकोनोमिस्टहरूले, स्ट्याटिस्टिक्सहरूले यसको जुन मोडलिङ हेल्थ एपिडेमियोलोजिस्टहरूले जसरी गरिरहेका छन्, यसको चाहिँ यो त बाँच्नै नै पर्छ। यो कर्भ नबाँचियो भने त त्यहाँ विनाश हुन्छ। त्यो बाँच्नको लागि जुन अहिले जुन लकडाउनहरूदेखि लिएर चाहिँ सबै मोबिलिटीहरूलाई जुन बन्द गरिएको छ धेरै ठाउँहरूमा, धेरै देशहरूमा, स्पेसली युरोपमा, अस्ट्रेलियाको पनि अब नेक्स्ट विकतिरबाट चाहिँ त्यो हुनसक्छ र न्यू साउथ वेल्स र भिक्टोरियामा त चाँडै नै हुन्छ भन्ने अनुमान छ। त्यो भयो भने कर्भ फ्ल्याटन हुनलाई चाहिँ त्यति धेरै गाह्रो त छ, तर धेरै समय कुर्नुपर्छ जस्तो लाग्दैन मलाई। 3 हप्ता जतिमा अस्ट्रेलियाको पनि कर्भ मेरो आफ्नो अनुमानमा चाहिँ, किनभने यहाँ एकैचोटि 4000-5000लाई त्यो पोजिटिभ आएको छैन, त्यसले गर्दाखेरि युरोपको जस्तो, चाइनाको जस्तो पहिला सुरुमा जस्तो पनि अहिलेसम्म छैन। 4 हप्तासम्म आइपुग्दा पनि अस्ट्रेलियाले त्यो सिचुएसन नबेहोरेको हुनाले यहाँ चाहिँ अस्ति भर्खर अस्ट्रेलियाले बाहिरबाट बोलाएका आफ्ना नागरिकहरू र पानी जहाज जुन ल्याइयो र त्यहाँ डक गराइयो, त्यो ठाउँमा चाहिँ त्यसले पारेको असरले गर्दाखेरि यो भएको हो। तर यसको कुनै ठाउँमा गएर यसले त्यो भाँचिनुपर्छ र कर्भ बिस्तारै ओह्रालो लाग्नुपर्छ भन्ने यो एउटा एपिडेमियोलोजी स्ट्याटिस्टिक्सको मोडलिङको एउटा चाहिँ सिद्धान्त पनि हो र त्यो हुन्छ पनि। तर चीनमा त अहिले 50-60 भन्दा केस छैन र 12-15 भन्दा मृत्यु भएको छैन मान्छेहरूको, र उसले 900,000मा झारिसकेको छ क्रिटिकल केसहरूलाई, र उसको 2500-3000 जति उसको चाहिँ मेन केसहरू जुन एक्टिभ केसहरूलाई उसले चाहिँ तुरुन्त ह्यान्डल गर्दाखेरि उसको 15देखि 18 दिनमा त्यहाँनिर 0 हुन्छ। तपाईँले देखिहाल्नुभयो वुहानबाट चाहिँ मान्छेहरूले विजय जुलुस जस्तै गरिकन मास्क लगाएर सबैलाई रातो झन्डाले विदा गरेर पठाएका छन्। भावुक भएर सबै रोएका थिए। हिजो अस्ति टेलिभिजनमा देखाएको थियो सबै मान्छेलाई, त्यहाँका स्वास्थ्य कर्मीहरूलाई र भोलिन्टियरहरूलाई वुहानबाट विदा गर्दाखेरि वुहानीहरू सबै रोएका थिए। त्यो एउटा स्थिति आउँछ। चीन जस्तो ठाउँमा पनि त्यो स्थिति जुन मिलिटरी मोडलबाट, जुन टप डाउन मोडलबाट जुन ढङ्गबाट काम गरियो नि, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ इम्प्याक्ट भयो, आउटकम आयो होइन। यहाँ पनि त्यो अवस्थामा डेमोक्रेटिक कन्ट्रीहरूमा चाहिँ त्यस्तो हुँदैन, तर पनि त्यसलाई 10%-20%सम्म रिल्याक्स गरेर चाहिँ बाँकी 80%हरूलाई
नियमअनुसार चल्न हिँड्नबाट चाहिँ त्यसमा अलिकति कडाउ गर्ने बित्तिकै त्यो कर्ममा चाहिँ भाँचिन्छ भन्ने विश्वास छ। र अस्ट्रेलियामा तपाईँले अघि चाहिँ यो आत्महत्याका कुराहरू गर्नुभयो, युरोपतिर एक दुईजनाले त्यो गरेको देख्थ्यो र सर्वसाधारण एउटा सानो युवतीले पनि यसको त्रासबाट आत्महत्या गरेको एउटा समाचार मैले आज दिउँसो युरोपकोमा पढेको थिएँ। त्यो एउटा बच्चाहरूमा त्यो काउन्सिलिङको जुन परिवारले अथवा अरूले दिनुपर्ने काउन्सिलिङको कुराहरू छ र सोसाइटीहरूले दिनुपर्ने जुन काउन्सिलिङको, मिडियाहरूले दिनुपर्ने र सरकारले दिनुपर्ने त्यो टिप्सहरू छ, त्यसमा चाहिँ केही कमी हुनसक्छ र त्यसको इम्प्याक्ट कतै कतै त्यो लुप होल्सहरूबाट त्यस्ता घटनाहरू हुन्छन् र त्यो मोनिटरिङ अथवा त्यो चाहिँ तपाईँको निगरानीमा चाहिँ नभइराखेको अवस्थामा त्यस्तो घटनाहरू भइरहेका छन्। त्यसले गर्दाखेरि यो चाहिँ त्यसरी जान्छ र यो अस्ट्रेलियामा चाहिँ त्यो घटनाहरू, त्यो खालको चाहिँ मनोवैज्ञानिक दबाव स्वास्थ्य कर्मीहरूमा अहिलेसम्म देखिएको छैन र अस्ट्रेलिया चाहिँ राम्रो म्यानेजेबल अवस्थामा हामीले बाहिरबाट अब्जर्भ गर्दाखेरि चाहिँ देखिन्छ। अस्ट्रेलियाको कुरा गर्नुपर्दा अब अस्ट्रेलियाको प्रसङ्ग अलिकति छोडौँ। यो सिडिसीले लिएर आएको रिपोर्टले चाहिँ के देखायो भनेदेखि यो डायमन्ड प्रिन्सेसमा चाहिँ अहिलेसम्म 2 हप्ता बितिसक्दाखेरि पनि त्यसमा चाहिँ कोभिडको ट्रेसेसहरू देखा परेको र अर्कातिर त्यसबाट यात्रा गरेको सवारहरू 3000 भन्दा बढी मान्छेहरू चाहिँ अझसम्म पनि सम्पर्कमा नआएको भन्ने चाहिँ त्यो रिपोर्टले देखाएको छ। अब एकातिर मान्छेहरू सम्पर्कमा आएको छैन, अवश्य पनि तिनीहरूलाई त सङ्क्रमण भएको हुनसक्छ र त्यो मान्छेहरूबाट अझ ठुलो चाहिँ क्याजुअलिटी हुने हो कि भन्ने अनुमान पनि लगाउन सकिन्छ। के छ यहाँको विचार? होइन, त्यो त्यसमा आएकाहरू, त्यो जहाजमा आएकाहरूको त करिब करिब उनीहरूसँग कन्ट्याक्ट भइसकेर उनीहरूलाई चाहिँ ठाउँ ठेगानमा उनीहरूलाई चाहिँ बस्नलाई यहाँको कानुन र प्रशासनले चाहिँ त्यो गरिसकेको छ र जति देखिनु त्यो अहिले देखिएको भित्रै पर्छ। त्यसले पनि 400-500 इम्प्याक्ट पार्यो होला भन्ने लाग्छ। जस्तो यहाँ क्विन्सल्यान्डमा पनि सनसाइन कोस्टको यो नुजामा एउटा भोज भएको थियो, त्यसपछि गोल्ड कोस्टमा त्यस्ता भोज पार्टीहरू भएका ठाउँहरूबाट यो बाहिर निस्केको छ। सिडनीमा पनि एकजना सिनेटरको त्यो एउटा बिहामा जाँदाखेरि त्यो त्यहाँ धेरै मान्छेलाई भएको थियो। भनेपछि यस्ता घटनाहरूबाट भएको थियो र बाहिरबाट आएका माइग्रेटेडमा जुन बाहिरबाट मान्छेहरू यहाँ भित्र आए, ती मान्छेहरूबाट सरेको हुनाले चाहिँ यहाँको सामुदायिक यहाँबाट एक मान्छेबाट अर्कोमा सर्ने कम अझै पनि 20% भन्दा कम भएको हुनाले त्यो चाहिँ त्यो स्थिति देखिएको छ भन्ने लाग्छ र त्यो म्यानेजेबलमै छ। र आज त्यही भएर प्रधानमन्त्रीले एउटा सानो कागजको टुक्रा देखाएका थिए। त्यो फर्म अब जो पनि मान्छे यहाँ आउँछ उसले त्यो भर्छ र त्यो भरेर उसले आफ्नो इन्फर्मेसन, फोन नम्बर, कहाँ बस्ने हो र पुलिसले आज पनि यहाँको अस्ट्रेलियन डिफेन्स फोर्सलाई नै न्यू साउथ वेल्समा बोलाइएको छ। प्रधानमन्त्रीले बोलाएका छन् भनेपछि निगरानीको लागि यहाँको डिफेन्स फोर्स नै अगाडि आइसकेको हुनाले अब मान्छेले अवहेलना गर्ने कुरा छैन र जरिवाना र अरू कानुनी कारबाही, अदालत धाउनु पर्ने विभिन्न खालका नराम्रा परिवेशहरू बेहोर्नु पर्ने हुनसक्छ र सबैले अनुशासित हुनुको विकल्प पनि छैन र यसले ढिलो चाँडो नतिजा दिन्छ र अर्को हप्ता 2वटा राज्य बाहेक 6वटा राज्यहरू अझै नर्मल जस्तै देखिन्छ। भनौँ न 5वटा राज्य टेरिटोरियल राज्यहरू, सिडनी, ब्रिस्बेन र मेलबर्न बाहेक अरू 5वटामा अझै पनि नर्मलै जस्तो हो। त्यसले गर्दाखेरि यो 3वटालाई चाहिँ अलिकति कडाउ ढङ्गले इम्पोज यहाँको रेगुलेसन्सहरू गरेको खण्डमा कर्भ भाँचिन सक्छ र त्यसले चाहिँ बिस्तारै ओह्रालो लाग्ने गति 3-4 हप्तामा दिन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ र 3 महिनासम्ममा यी सबै चिजहरू हुँदै गएको खण्डमा संसारमा आगामी 3 महिनाभित्रमा त संसारभरि जसरी अहिले मेडिकल रिसर्चको लागि पैसाहरू खर्च गरिएको छ त्यसले आउटकम त दिन्छ। धेरै ठाउँमा आउटकम आइसकेको छ तर टेस्ट गर्नलाई क्लिनिकल ट्रायलमा लानको लागि चाहिँ धेरै टाइम लाग्ने भएको हुनाले 3 महिना कम्तीमा विश्वका मानवहरूले अझै कष्ट यो मेडिकल मोडर्न साइन्सको म्याजिक हेर्न बाँकी नै छ। अब यो कहाँ गएर टुङ्गिने अनुमान लगाउन सकिन्छ त अहिलेको सिनारियोमा सबै? मैले भन्दै थिएँ यो चाहिँ अब यो चाहिँ साउथ हुँदै गएर चाहिँ अफ्रिकासम्ममा गएर यसले चाहिँ केही कन्सिक्वेन्सेसहरू दिएर नराम्रो नतिजाहरू दिन सक्छ भन्ने मेरो एउटा व्यक्तिगत एउटा अनुमान, मेरो मनमा खेलेको कुरा र यो विभिन्न रिपोर्टहरू र ट्रेन्डहरूले गर्दाखेरि मलाई यसले त्यो खालको चाहिँ मलाई भित्र त्यो डर उत्पन्न गराएको छ। तर यता भएकाबाट चाहिँ त्यो सर्दै कम हुँदै गएर उतापट्टि दक्षिण अमेरिका र अफ्रिकामा चाहिँ यसले ठुलो असर पार्न सक्छ भन्ने मेरो चाहिँ एउटा अनुमान छ। तर पनि सबै चिज विश्वले, WHO ले यसलाई चाहिँ अलिकति कोअर्डिनेट गरिरहेको छ र अहिले G20को हिजोको सम्मेलनले पनि संसारका देशहरूलाई एकै ठाउँमा ल्याएको छ। भारत पनि निकै सक्रिय भएको छ। भारतको लकडाउनलाई अहिले संसारकै सबैभन्दा बढी महत्त्वपूर्ण स्टेपको रूपमा लिएको छ तर त्यहाँ मान्छे भोकै मर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यो भएको हुनाले यो सबै चिजहरू
ले गर्दाखेरि ढिलो चाँडो यसले सोलुसनको बाटो तय गर्नेछ र मानव सभ्यतालाई फेरि पुरानै अवस्थामा फर्काउनेछ र अर्थतन्त्र भने 2-3 वर्ष 4 वर्षसम्म विश्वको अर्थतन्त्र तङ्ग्रिनलाई लाग्नेछ र शिक्षा क्षेत्र तहस भएको अहिले अनलाइन र डिजिटल मिडियाहरूको मार्केट एप्लिकेसन बढेको छ अहिले यसले गर्दाखेरि यो अब युनिभर्सिटीहरू पनि अनलाइन एजुकेसनमा कलेजहरू अनलाइन एजुकेसनमा गइसक्यो त्यसले गर्दा अब चाहिँ राम्रो यो टेक्नोलोजीको पनि प्रयोग गर्ने बेला भएको छ र संसारले यसबाट चाँडैभन्दा चाँडै मुक्ति पाउने आशा गर्न सकिन्छ। हस् त यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यो बिहानी वार्ताको विशेष संस्करण राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो डाक्टर भरत राज पौडेल। डाक्टर भरत राज पौडेल क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीमा चाहिँ फेलो रिसर्चरको रूपमा कार्यरत हुनुहुन्थ्यो र अहिले पनि उहाँ क्विन्सल्यान्ड आसपासका विभिन्न शैक्षिक संस्थाहरूमा चाहिँ उहाँ अहिले कार्यरत हुनुहुन्छ, सम्बद्ध हुनुहुन्छ। उहाँले आफ्नो प्रस्तुति बिहानी वार्तामा समसामयिक विषयवस्तु यो कोरोना भाइरस कोभिडको पेन्डेमिकको बारेमा आफ्नो राय राखेर जानुभयो। यसका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप सिन्हा अनि सम्पूर्ण युनिट आगे चाहन्छु। यहाँहरू जहाँ आउनुभए पनि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्ते। This is CMS, Canberra's multicultural station, sharing the world.